डीआर सुमन स्वतन्त्र पत्रकार हामीहरू सामाजिक संघ संस्थासँग जोडिएर काम गर्ने क्रममै छौँ र यति बेला तपाईँहरू पृष्ठभूमिमा देख्न सक्नुहुन्छ मेरो बायाँपट्टि राधाकृष्ण युवा क्लबका अध्यक्ष र सचिव हुनुहुन्छ भने दायाँपट्टि झुमादेवी युवा क्लबका अध्यक्ष र सचिव हुनुहुन्छ यो संस्थाको के महत्त्वपूर्ण विषय नै लिएर आज पानी पार्टी समाजका अध्यक्ष झमिष नामसहित म यहाँ बसेको छु र म यताबाट परिचयको सुरुवात गर्छु सचिवबाट नमस्कार म दिनेश नेमाने राधाकृष्ण युवा क्लबको सचिव नमस्कार म राधाकृष्ण युवा क्लबको अध्यक्ष अनुराग भेडवा चाहिँ नमस्कार म पुष्पा घिमिरे श्री झुमादेवी युवा क्लबको सचिव नमस्कार म देवबहादुर घरती श्री झुमादेवी नमुना युवा क्लबको अध्यक्ष जमी सर यो दुवै क्लबले हामीलाई भेट्ने एउटा समय मिलायो हजुर र यो समयलाई अत्यन्तै व्यस्तताको बावजुद पनि तपाईँ समय दिनुभयो यो उद्देश्य के र बसेका टिमको साथ सबैभन्दा पहिला नमस्ते डिआरजी सुमन अनि झुमादेवी युवा क्लब राधाकृष्ण युवा क्लबका सचिव द्वय अध्यक्ष द्वय यहाँहरूलाई धन्यवाद दिन चाहन्छु लामो समयदेखि उहाँहरूको एउटा प्यास थियो कि संस्था विधिवत दर्ता गरी अगाडि बढ्ने उहाँहरूको चाहना र त्यो चाहना आजको बसाइले पुरा गर्ने भएको छ यसको लागि म यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु साथै त्यो संस्थालाई संस्था दर्ता ऐन 2034 बमोजिम जिल्ला प्रशासन कार्यालय अर्घाखाँचीमा विधिवत संस्था दर्ताको लागि जुन जिम्मेवारी हामीलाई दिनुभएको छ त्यसको लागि पनि यहाँहरू दुवैजनालाई दुवै टिमलाई धन्यवाद दिँदै आगामी दिनमा समाज रूपान्तरणको दिशामा युवा सशक्तिकरणको दिशामा र समाजलाई समुन्नत बनाउनको लागि विशेष गरेर पाण्डे नगरपालिका वडा नम्बर 5 यी युवाहरूको एउटा जोसिलो टिम जुन यहाँहरूले ल्याउनु भएको छ त्यसले समाज विकासको लागि महत्त्वपूर्ण कोसे ढुङ्गा साबित हुनेमा म विश्वस्त छु देव सर यो तपाईँले यी टिमलाई अथवा यो डिएसमन धविंश नामलाई नै यो संस्था दर्ताका लागि प्रक्रियामा अगाडि बढाउँदा उहाँहरूसँगै सहकार्य गर्दा ठिक होला भन्ने कसरी बुझ्नु पछिल्लो समय पाण्डे गाउँपालिकामा युवाहरूको जमातमा पाण्डे पर्यटक समाज अध्यक्ष धविंश सुमा सुनाम सर भनेको एउटा ब्रान्ड जस्तै भएको र यस क्षेत्रका युवाहरूमा एउटा उहाँ जस्तै भन्ने चाहनाको कारणले गर्दा हामीले रोज्नुको कारण पनि तपाईँहरूलाई त्यो रहेको अलिकति अनि तपाईँ भन्नुहोस् त किन चाहिँ धविन सुनाम अथवा डिआरजी सुमन नै खोज्नुपर्ने अथवा चाहिँ यसलाई चाहिँ एउटा राम्रो विकल्प सम्झिनुभयो हामी चाहिँ यस क्लबको एउटा अभिभावक जस्तै व्यक्ति भएर पनि हामी हजुरलाई खोज्ने खोइ चासो गरेको हो यो डिआरजी सुमनको कुन चिजले तपाईँलाई खास गरेर पारेको र डिआरजी सुमनलाई खोजिन्छ डिआरजी सुमनको वास्तविक कुरा गर्दाखेरि डिआरजी सुमनले ठेट कुरा गर्ने र कसैलाई पनि पक्षपात नगरी बोल्ने हुँदा उहाँको यही मानिने म उहाँप्रति प्रेरित भएको चाहिँ त्यसो गर्नु तपाईँले भन्नुहोस् त्यही नै अथवा के भएको छ त्यही नै तपाईँ के भन्नुहुन्छ सबैलाई के भन्न चाहनुहुन्छ सबैभन्दा पहिला यो आजको छोटो बसाइ अत्यन्तै फलदायी भएको छ यो हामीले एउटा दुईवटा संस्था पाणिनिका दुईवटा संस्थाको जन्मको एउटा रेखाङ्कन गर्न बसेका छौँ यो बसाइले आगामी दिनमा पाणिनिलाई समुन्नत बनाउनको लागि र सबै युवा युवतीहरूलाई यो युवा आन्दोलनमा जोड्नको लागि यो संस्थाले कोसे ढुङ्गा साबित हुनेछ त्यसको लागि हामी लाग्नेछौँ र यहाँहरू सबै झुमादेवी युवा क्लब र राधाकृष्ण युवा क्लबका
साथीहरुलाई धन्यवाद दिन चाहन्छु डीआरजी सुमनले जुन यो बसाईको व्यवस्थापनको जिम्मा लिनुभयो यहाँलाई पनि धन्यवाद दिन चाहन्छु र हामीले यो समाजको एउटा सुधार गर्ने जुन अवसरमा हामीलाई सम्म मेन भूमिकामा राखिदिनुभयो यहाँहरु दुवै जनालाई धन्यवाद दिदै म आजको यो बसाईबाट बिदा हुने अनुमति चाहन्छु धन्यवाद दर्शकहरु हामीहरुले हरेक ठाउँमा हरेक समय खास विषयलाई चाहिँ रिपोर्ट का साथ बाहिर ल्याउने गर्छौं र तपाईहरुले हामीलाई आरखाजी डाक्टर मार्फत हेरिरहनु भएको छ डीआरजी सुमनको युट्युब च्यानल मार्फत हेरिरहनु भएको छ र टिकटक मार्फत हेरिरहनु भएको छ अथवा विभिन्न माध्यमबाट हेरिरहनु भएको छ हामीले गर्ने राम्रो कामको सकारात्मक सुझाव र हामीबाट हुन गएका गलत र अठारह कामहरुको रचनात्मक सुझावको अपेक्षा गर्दै यति जेल समय दिनुभयो राधाकृष्ण युवा क्लबका अध्यक्ष भूमनाथ बेलवासी सचिव दिनेश नेवानी त्यसै गरी जुमा देवी युवा क्लबका अध्यक्ष देवबहादुर जीसी सचिव पुष्पा घिमिरे पार्टी पर्यटन समाजका अध्यक्ष जरिन सुनामलाई धन्यवाद दिँदै यतिन्जेलको यो रिपोर्टलाई मैले यहाँनिर बन्दन चाहन्छु र अब हाम्रो यो रिपोर्टको प्रक्रिया यहाँबाट सुरु भएको छ र आधिकारिक रूपमा संस्था दर्ता गराएर फाइल लिएर फेरि पनि ती औपचारिक कार्यक्रमहरूमा जोड्ने र त्यसका रिपोर्ट बाहिर ल्याउने प्रतिबद्धता छ राधाकृष्ण युवा क्लब र जुमादेवी युवा क्लबलाई संस्था आधिकारिकमा दर्ता गरी पाणिनिमा आधिकारिक संस्थाको रूपमा काम गर्न लागि हार्दिक शुभकामना व्यक्त गर्दै म पनि बिदा हुन्छु नमस्ते